ओके अनलाइन लर्निंग नेपाल यूट्यूब चैनल में स्वागत है साथी सबैजनालाई। र साथी आज को भिडियो में म तपाईहरुलाई 5 मिनट में एंड्रोइड एप कसरी आपको मोबाइल बाट बनाउन सकिन्छ भनेर देखाउन गइरहेको छु र तपाईहरुलाई म सिकाउन गइरहेको छु। साथीहरु तपाईहरुले पनि एंड्रोइड एप चाहिँ 5 मिनट में तपाईले बनाउन चाहनुहुन्छ र एकदमै छिटो तरिकाले तपाईको मोबाइल बाट नै तपाईले चाहिँ एंड्रोइड एप बनाउन चाहनुहुन्छ भने तपाईले एकदमै राम्रो तरिकाले बनाउन सक्नुहुनेछ। र साथीहरु एन्ड्रोइड एप बनाएर तपाईले आफ्नो मोबाइलबाट एन्ड्रोइड एप बनाएर तपाईले धेरै पैसा पनि कमाउन सक्नुहुनेछ। तपाईले गुगल प्ले मा पब्लिश गरेर तपाईले एपबाट धेरै पैसा अर्निंग गर्न सक्नुहुनेछ। र साथीहरु मोबाइलबाट एन्ड्रोइड एप बनाउनको लागि अहिले धेरै नै माध्यमहरु आएको छ साथीहरु, जस्तै एप गेजर भयो, appbuy.com भयो, एकदमै पपुलर रहेको छ। एन्ड्रोइड मोबाइलबाट चाहिँ एन्ड्रोइड एप्लिकेशन बनाउनको लागि ड्रैगन एन्ड ड्र्याग को माध्यमबाट बनाउन सकिन्छ र त्यस्ता धेरै नै साइटहरु छ कि एन्ड्रोइड एप बनाउने अहिलेको समयमा। र साथीहरु त्यसमध्ये एकदमै पपुलर चाहिँ appbuy.com र एप गेजर रहेको छ। र साथीहरु आजको भिडियोमा चाहिँ म appbuy.com बाट कसरी चाहिँ एप्लिकेशन बनाउन सकिन्छ भनेर देखाउन गइरहेको छु र appbuy.com बाट तपाईले आफ्नो मोबाइलबाट एप बनाएर साच्चै नै तपाईले राम्रो तरिकाले पैसा अर्निंग गर्न सक्नुहुनेछ। र साथीहरु भिडियोलाई सुरुदेखि अन्तिम समय हेर्नु होला, आजको भिडियो धेरै नै इम्पोर्टेन्ट छ। ज जसले चाहिँ एन्ड्रोइड एप डेभलप गर्न चाहनुहुन्छ र ज जसले चाहिँ एप बनाउन चाहनुहुन्छ र पैसा कमाउन चाहनुहुन्छ एपको माध्यमबाट भने तपाईलाई आजको यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ। साथीहरु यो भिडियो पक्कै पनि अन्तसम्म हेर्नु होला र त्यसपछि तपाईले जान्नुहुनेछ एन्ड्रोइड एप आफ्नो मोबाइलबाट कसरी बनाउन सकिन्छ विदाउट कोडिंग भनेर। र साथीहरु मोबाइलबाट हामीले एन्ड्रोइड एप बनाउनको लागि चाहिँ हामीले कुनै पनि कोडिंग युज गर्नु पर्दैन, हामीले ड्र्यागन एन्ड ड्र्यागको माध्यमबाट चाहिँ हामीले राम्रो तरिकाले एप्लिकेशन बनाउन सकिन्छ। र साथीहरु हामीले एन्ड्रोइड एप बनाउनको लागि चाहिँ विभिन्न कोडिंग नलेजहरु थाहा हुनुपर्छ र कोडिंग नलेजहरु चाहिँ हामीले सिकेको हुनुपर्छ र हामीले यसमा चाहिँ मोबाइलबाट हामीले कुनै कोडिंग नलेज बिना र कुनै पनि हामीले कोडिंगको युज नगरी हामीले चाहिँ एकदमै राम्रो तरिकाले ड्र्यागन एन्ड ड्र्यागको माध्यमबाट एन्ड्रोइड एप्लिकेशन बनाउन सकिन्छ। र साथीहरु यो एप्लिकेशन बनाउन यति इजी छ साथीहरु तपाईहरु एकदमै चकित नै पर्नुहुनेछ। यो एप्लिकेशन बनाउनलाई चाहिँ हामीलाई कुनै पनि वेबसाइटमा जानु पर्दैन, हामीले कुनै पनि साइटमा चाहिँ जानु पर्दैन, सिम्पली हामीले एकदमै सजिलो तरिकाले बनाउन सकिन्छ। त्यसको लागि साथीहरु तपाईं सिम्पली आफ्नो मोबाइलको प्ले स्टोरमा जानु होला र प्ले स्टोरमा गएपछि तपाईले यहाँ सर्च बार देख्न सक्नुहुन्छ, यसमा तपाईले लेख्नु होला एप बिल्डर भनेर र यहाँ तपाईले देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला र तपाईले त्यसपछि क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ एप बिल्डर टु क्रिएट एप भनेर तपाईले यहाँ देख्न सक्नुहुन्छ सुरुमा र त्यसपछि तपाईले यहाँ नेर क्लिक गर्नु होला र यहाँ क्लिक गरिसकेपछि अब तपाईले यहाँ नेर देख्न सक्नुहुन्छ इन्स्टल भनेर र यो इन्स्टल भनेको ठाउँमा तपाईले क्लिक गर्नु होला र यहाँ नेर इन्स्टल भइसकेको छ। अब तपाईले यसलाई चाहिँ सिम्पली यहाँ नेर ओपन गर्नु होला र ओपन गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ गेट स्टार्ट भनेर यहाँ नेर तपाईले क्लिक गर्नु होला, त्यसपछि स्टार्ट नाउमा क्लिक गर्नु होला र त्यसपछि तपाईले यहाँ नेर परमिसन दिनुपर्ने हुन्छ, यहाँ नेर तपाईले अलाउ गर्नु होला र त्यसपछि चाहिँ तपाईले यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले यो राइट बोर्ड, यसमा चाहिँ तपाईले बोलेर पनि तपाईले यहाँ नेर गर्न सक्नुहुन्छ र त्यसपछि यहाँ तपाईले तपाईको एपको नाम चाहिँ प्रोवाइड गर्नुपर्ने हुन्छ। जस्तै म यहाँ नेर चाहिँ नाम लेख्छु टेक नेपाल भनेर र टेक नेपाल भनेर मैले यहाँ नेर लेखिसकेपछि अब तपाईले यो खालको फेरि इन्टरफेस देख्न सक्नुहुन्छ र त्यसपछि तपाईले यहाँ नेर क्याटेगोरी चुज गर्नुपर्ने हुन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ विभिन्न क्याटेगोरीहरु बिजनेस, फोटोग्राफी, इन्फर्मेसन, हेल्थ, त्यस्तै गरिकन यहाँ नेर तपाईले विभिन्न क्याटेगोरीहरु तपाईले देख्न सक्नुहुन्छ। यहाँ नेर मोर क्याटेगोरी गरेर तपाईले चाहिँ अरु क्याटेगोरीहरु तपाईले यहाँ नेर हेर्न सक्नुहुन्छ। जस्तो म यहाँ नेर मोर क्याटेगोरीमा क्लिक गर्छु र यहाँ नेर तपाईले देख्न सक्नुहुन्छ विभिन्न क्याटेगोरीहरु, यसरी तपाईले यहाँ नेर स्लाइड गर्नु होला यहाँ विभिन्न क्याटेगोरीहरु तपाईले देख्न सक्नुहुन्छ र यहाँ नेर म चाहिँ फोटोग्राफी भनेर यहाँ नेर चुज गर्छु
र यहाँ चुज गरिसकेपछि तपाईँले फिचर चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। र यहाँनिर चाहिँ अब तपाईँले फिचरहरू सिलेक्ट गर्नुहोला तपाईँको एपको लागि। र फिचरहरू सिलेक्ट गरेपछि अब तपाईँले सिम्पली नेक्स्ट गर्नुहोला। र नेक्स्ट गरिसकेपछि अब तपाईँले यहाँनिर विभिन्न लेआउट देख्न सक्नुहुन्छ। तपाईँको इन्टरफेसहरू हो यो चाहिँ, तपाईँको जस्तो मोबाइल एप्लिकेसन ओपन गर्ने बित्तिकै हामीले एउटा इन्टरफेस देख्ने गर्छौँ, त्यो इन्टरफेस चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यो लेआउटहरू, यो लेआउट यहाँनिर तपाईँले सेलेक्ट गर्न सक्नुहुनेछ। जस्तो तपाईँ यो सेलेक्ट गर्न चाहनुहुन्छ, यो सेलेक्ट गर्न चाहनुहुन्छ, कुन खालको तपाईँले लेआउट तपाईँले सेलेक्ट गर्न चाहनुहुन्छ यहाँबाट चाहिँ चुज गर्नुहोला यसरी। र सिम्पली म चाहिँ यहाँनिर यो सुरुकोलाई नै सेलेक्ट गर्छु। र यहाँनिर मैले सुरुकोमा सेलेक्ट गरिसकेको छु। र त्यसपछि चाहिँ तपाईँले यहाँनिर अब तपाईँको एपको लोगो हाल्नुपर्ने हुन्छ। र यहाँनिर चाहिँ यो लोगो तपाईँले यहाँबाट पनि हाल्न सक्नुहुन्छ। र आफ्नो ग्यालरीमा तपाईँले लोगो बनाउनु भएको छ भने तपाईँले यसबाट ग्यालरीमा गएर यहाँनिर क्लिक गरेर तपाईँले चाहिँ लोगो तपाईँले यहाँनिर लगाउन सक्नुहुनेछ। र यहाँ चाहिँ म यसैको लोगो लगाउन चाहन्छु र म यहाँनिर नेक्स्ट गर्छु। र नेक्स्ट गरिसकेपछि अब तपाईँले यस्तो देख्न सक्नुहुन्छ, यहाँनिर लोगो बसिसकेको छ। र त्यसपछि अब तपाईँले यहाँनिर फेरि ब्याकग्राउन्ड चुज गर्नुपर्ने हुन्छ। यहाँनिर ब्याकग्राउन्ड चुज गर्नुहोला, यहाँ ग्यालरीबाट तपाईँले ब्याकग्राउन्ड पनि चुज गर्न सक्नुहुनेछ। र त्यसपछि यहाँनिर यहीँको डाइरेक्ट पनि तपाईँले ब्याकग्राउन्ड राख्न सक्नुहुनेछ। र यहाँ सिम्पली म चाहिँ यसैलाई राख्न चाहन्छु र नेक्स्ट गर्छु। र नेक्स्ट गरिसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो खालको पपअप, यसलाई नो थ्याङ्क्स गरिदिनु होला अथवा 5 स्टार पनि दिन सक्नुहुनेछ। र त्यसपछि चाहिँ अब तपाईँले आफ्नो एपलाई निर्माण गरिसक्नु भएको छ। र त्यसपछि तपाईँले यहाँनिर साइन अपमा क्लिक गर्नुहोला। अब त्यसपछि तपाईँले यहाँनिर गुगलसँग तपाईँले साइन इन गर्नुहोला। र सिम्पली म यहाँनिर योसँग साइन इन गर्छु। र त्यसपछि चाहिँ अब तपाईँले यहाँनिर स्टार्ट एडिटमा क्लिक गर्नुहोला। र अब त्यसपछि तपाईँले यहाँनिर ओके गरिदिनुहोला यो पपअपमा। र त्यसपछि तपाईँले यो खालको एउटा इन्टरफेस, यो ड्यासबोर्ड तपाईँले देख्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले यहाँनिर तपाईँको एप टेक नेपाल भनेर देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ स्टार्ट एडिट देख्न सक्नुहुन्छ। यो स्टार्ट एडिटमा अब तपाईँले क्लिक गर्नुहोला। अघि चाहिँ हामीले सिम्पली एउटा डिजाइन मात्र बनाएको थियो, अब त्यसपछि चाहिँ तपाईँले यहाँबाट सबै कुराहरू एडिट गर्न सक्नुहुनेछ, कस्टमाइज गर्न सक्नुहुनेछ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एप ब्याकग्राउन्ड, एप स्प्ल्यास स्क्रिन, त्यसपछि कस्टमाइज एप इन्फो भनेर यहाँ तपाईँले सबै देख्नुहुन्छ। र त्यसपछि तपाईँ यहाँ तल तल स्क्रल डाउन गरेर आउनुहोला। र त्यसपछि तपाईँले अब यहाँनिर विभिन्न यो लेआउटहरू पनि तपाईँले चेन्ज गर्न सक्नुहुनेछ, यहाँबाट तपाईँले कस्टमाइज गर्न सक्नुहुनेछ, यहाँ देख्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले यहाँनिर लेआउट सेटिङ, तपाईँले यो सबै सेटिङहरू यहाँ मिलाउन सक्नुहुन्छ। तपाईँले यो एकदम राम्रो तरिकाले हेर्नुहोला तपाईँले कुन तरिकाले आफ्नो एपलाई कस्टमाइज गर्न चाहनुहुन्छ। कस्टमाइज फन्ट एन्ड कलर्स भनेको छ, यहाँ तपाईँले फन्ट र कलरहरूलाई पनि चेन्ज गर्नु कस्टमाइज गर्न सक्नुहुनेछ। र यहाँ विभिन्न तपाईँले टेक्स्टहरू तपाईँले यहाँ चेन्ज गर्न सक्नुहुनेछ। र त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ माथि जानुहोला फेरि, त्यसपछि तपाईँले माई फिचरमा क्लिक गर्नुहोला। यहाँ माई फिचरमा पनि तपाईँले अब विभिन्न यो देख्न सक्नुहुन्छ, एबाउट एबाउट अस भनेर यहाँ देख्न सक्नुहुन्छ। तपाईँले यहाँ एबाउट अस लेख्न सक्नुहुनेछ। त्यसपछि कन्टेन्ट, कम्पनी डिटेल, डिस्क्रिप्सन यहाँनिर दिएको छ, तपाईँले यो सबै एड गर्नुहोला। एड फिचर अझै एड फिचर गर्न सक्नुहुनेछ। र त्यसपछि तपाईँले यहाँनिर सेभ देख्न सक्नुहुन्छ, सेभमा क्लिक गर्नुहोला। र त्यसपछि अब डिजाइन एन्ड कस्टमाइजमा जाउँ। र त्यसपछि फेरि तपाईँले यहाँ तल जानुहोस्, स्क्रोल डाउन गरेर सेभ एन्ड कन्टिन्यू गर्नुहोस्। र त्यसपछि यहाँनिर थ्याङ्क यू फर अपडेटिङ युर एप सेटिङ भनेको छ। र त्यसपछि अब ब्याक गर्नुहोस्।
र ब्याक गरिसकेपछि अब तपाईँले यस्तो देख्न सक्नुहुनेछ र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 14 days लेफ्ट भनेर र 14 days पछाडि चाहिँ अब तपाईँको एप्लिकेसन तपाईँले इन्स्टल गर्न सक्नुहुनेछ तपाईँको मोबाइल फोनमा र तपाईँले त्यस पश्चात तपाईँले गुगल प्ले स्टोरमा पनि पब्लिस गर्न सक्नुहुनेछ र विशेष चाहिँ तपाईँले यहाँनिर प्राइसिङ प्लान गर्नुपर्नेछ प्राइसिङ प्लान गर्नुभयो भने चाहिँ तपाईँलाई एकदमै राम्रो हुनेछ गुगल प्ले स्टोरबाट पैसा कमाउन र पैसा अर्निङ गर्न एकदमै राम्रो हुनेछ र फ्रीमा गर्नुभयो भने चाहिँ तपाईँले तपाईँको फोनमा टेस्ट गर्नको लागि मात्रै अथवा गुगल प्ले स्टोरमा पनि त्यस्तो टेस्ट जस्तो मात्रै हुनेछ र तपाईँले यो प्लान एन्ड प्राइसिङ गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुनेछ ओके साथीहरू आजको भिडियोमा यति नै नेक्स्ट भिडियोमा हामी फेरि पनि भेट्नेछौँ साथीहरू भिडियो मन पऱ्यो भने लाइक कमेन्ट एन्ड सेयर गरिदिनु नबिर्सिनु होला र साथीहरू यो भिडियोमा चाहिँ धेरै लाइक कमेन्ट आयो भने साथीहरू र तपाईँहरूको रिक्वेस्ट आयो भने चाहिँ म नेक्स्ट भिडियोमा तपाईँहरूलाई स्विट सेल्फी क्यामेरा बनाउन चाहिँ तपाईँहरूको लागि भिडियो ल्याउनेछु तपाईँले स्विट सेल्फी क्यामेरा तपाईँलाई म बनाउन सिकाउनेछु तपाईँले एकदमै राम्रो तरिकाले अनि स्विट सेल्फी क्यामेरा तपाईँले बनाउन सक्नुहुनेछ ओके गुड बाई